महोत्तरीको जलेश्वर अस्पताललाई प्रदेश दुई सरकारले कोरोना विशेष अस्पतालको रूपमा घोषणा गरेपछि कोरोना संक्रमितलाई अस्पतालको आइसोलेसनमा राखिएको छ। तर उपचारका लागि आवश्यक पर्ने भेन्टिलेटर छैन। प्रदेश सरकारले जलेश्वर अस्पतालमा 5 बेडको भेन्टिलेटर सहित 45 बेडको आइसोलेसन रहने घोषणा गरेको थियो। अहिले आइसोलेसनमा रहेकाहरूलाई खाना र शौचालयको समेत समस्या छ। हस्पिटल नामकलाई मात्र पनि भन्नुपर्दा हुन्छ, किनभने यहाँ बजेट पनि सब कुरा भइसक्यो, ए टु जेड काम भइसक्यो, तर यहाँ 13 बेड मात्र अहिलेसम्म छ, जबकि 50 बेडको क्यापेसिटी यसले बनाएको हो। अहिले पनि मान्छे फोममा सुतिरहेछ, आधीभन्दा बढी मान्छे यहाँ डक्टर अहिलेसम्म गएको छैन। 4 दिन भइसक्यो मान्छे गएको, अहिलेसम्म डक्टर यहाँ पुगेको छैन। खाजामा केही सुविधा छैन, न फलफुल, उनीहरूलाई जुन बडी ह्युमिनिटी पावर बढाउने क्षमता त्यो केही पनि भएको छैन। खालि पानी दिएर, पानी पनि 2 टाइम 3 टाइम मात्र आउँछ, 24 घन्टा पानी छैन। जलेश्वर अस्पतालको भौतिक संरचना राम्रो देखिए पनि आवश्यक सेवामा कठिनाई थपिएको छ। त्यो कहाँ लग्ने उलाई, त्यो किन ढिलो भइरहेछ, प्रदेश सरकारले किन सकिरहेको छैन, कहिले सक्ने, 3 महिना 2.5 महिनाभन्दा त बढी भइसक्यो कोरोनाको नेपालमा, त्यसको लागि निर्णय भइसक्यो। यति ढिलो मन्त्रीजीहरू के गरिरहनु भएको छ, सांसदजीहरू के गरिरहनु भएको छ, प्रदेश सरकारका सांसदजीहरू अनि अनावश्यक रूपमा चाहिँ अनावश्यक चिजहरूमा धेरै ध्यान दिइरहनु भएको छ। र अन्तमा म यो पनि भन्न चाहन्छु, त्यहाँ उपचारको क्रममा, कोरोना उपचारको क्रममा गएको बिरामीहरूलाई तल भुइँमा एउटा भनौँ डल्लब जस्तो दिएको छ, त्यसमा राखिदिएछ, भर दिन पानी खानुस् र 2 छाको खाना, त्यो पनि तरकारी र भात एउटा सामान्य रूपमा दिने गरिन्छ, त्यो पनि कराएपछि। अस्पतालको आइसोलेसनमा रहेका नागरिकले गुनासो गर्न थालेपछि सुधार गर्न लागिएको छ। गुनासो मैले पनि सुनेको छु वास्तविक कुरा, र त्यहाँ अलिकता के छ भने अस्पतालको जुन टेक्निकल काम गर्नुपर्ने जुन टिम छ, यो आइसोलेसनमा खटिनु भएको डक्टर साहब, त्यहाँको नर्स, त्यहाँको प्यारामेडिक, सफाई कर्मचारी, उहाँहरूले गर्नुपर्ने हो म्यानेजमेन्ट। उहाँहरूले जुन प्रोटोकल छ, प्रोटोकललाई फलो गर्ने क्रममा त्यहाँ व्यवस्थापकीय जिम्मेवारी पाउने व्यक्तिहरूले अलिकता हस्तक्षेप गर्ने, इन्टरफेयर गर्ने, अनि आफ्नै मनमतङ्गी यसो गर उसो गर भन्दाखेरि अलिकता चाहिँ उहाँहरूको डिग्निटीमाथि पनि कुरा उठेको। जलेश्वर अस्पतालमा रहेका बिरामी आधारभूत आवश्यकताबाट वञ्चित भएका छन्। आरडिटी विधिबाट परीक्षण गर्दा सुरुमा रिपोर्ट पोजिटिभ आएकालाई अस्पतालको आइसोलेसनमा राख्ने गरिएको छ। पिसिआर जाँचपछि रिपोर्ट नेगेटिभ आए पनि केही दिन अस्पतालमै राख्नुपर्ने हुन्छ। तर अस्पताल प्रशासनको दबावमा त्यस्ता व्यक्तिलाई डिस्चार्ज गर्ने गरिएको छ। आइसोलेसन पूर्ण व्यवस्थित नहुँदा चिकित्सकहरूलाई पनि सेवामा समस्या हुने गरेको छ। कुरा रह्यो स्वास्थ्यकर्मी गएको नगएको कुरा, यस्तो छ, एकपल्ट स्वास्थ्यकर्मी त्यहाँ गइसकेपछि के भन्छ, एकपल्ट के भन्छ स्वास्थ्यकर्मी कन्ट्याक्टमा आइसकेपछि ऊ 21 दिनसम्म उसलाई क्वारेन्टाइन बस्नुपर्छ। अनि यसरी हामीले के भन्छ धेरै नै म्यान पावरलाई के भन्छ त्यसमा के भन्छ एक्सपोज गरिसकेपछि फेरि भोलिको दिनमा हामीलाई के भन्छ म्यान पावरको एकदमै सर्टेज हुन्छ। मुलुक कोरोनाको महामारीसँग जुधिरहेका बेला तिनै तहका सरकारले समन्वय गरी विपद व्यवस्थापनमा ध्यान दिनु अहिलेको आवश्यकता हो। महोत्तरीबाट नवीन प्रियदर्शीको रिपोर्ट।